लकडाउन भएपछि विभिन्न ज्याला मजदुर गरेर आफ्नो जीविकोपार्जन गर्ने मजदुरहरूलाई र प्राविधिकहरूलाई एकदमै कठिन भएको छ। त्यही कठिन भएको कारण नायक पल शाहले 5 लाख रुपियाँ आर्थिक सहयोग दिने घोषणा गरेका थिए। त्यही 5 लाख आर्थिक सहयोग गर्छु भनेर घोषणा गरे पश्चात पल शाह आफैले विपन्न वर्ग तथा प्राविधिकहरूको घर घरमा राहत लिएर पुगेका छन्। पल शाहले भन्छन्, मेरो सङ्घर्षको समयमा मैले धेरै दुःख भोगेको छु, कति छाक खाएको छु त कति छाक नखाइ पनि बिताएको छु। त्यसैले अरूको दुःखमा मेरो मन दुख्छ, त्यसैले अरूको दुःख देख्न सक्दिनँ, त्यसैले यो सहयोग गरिरहेको छु। केही समय अघि सहयोगको घोषणा गरेको नायक पल शाह अहिले राहत सामग्री लिएर दोस्रो पटक दुखी पीडितको घर घरमा पुगेका छन्। उनले चलचित्र प्राविधिकहरूलाई 5 लाख रुपियाँ बराबरको सहयोग गर्ने घोषणा गरेका थिए। सरकारले लामो समयदेखि लकडाउन घोषणा गरेपछि दैनिक ज्याला मजदुरी गरेर खानेहरू अहिले समस्यामा परेका छन्। चलचित्र प्राविधिकहरू पनि ज्याला मजदुरी गरेर खाने वर्गमै पर्छन्। कोरोना फैलन नदिन सरकारले लकडाउनको घोषणा गरेको हो, जसको कारण सर्वसाधारण घरबाट बाहिर निस्कन पाएको छैनन्। दैनिक काम गर्नुपर्ने मजदुरहरूको काम पनि खोसिएको छ, जसको कारण आम्दानी छैन। त्यस्तो अवस्थामा केही कलाकारहरूले पनि राहतको घोषणा गरेका छन्। केही दिन अघि नायिका पूजा शर्मा राहत सामग्री लिएर प्राविधिकहरूको घर घरमा पुगेकी थिइन्। त्यसै गरी आफूले घोषणा गरेको राहत सामग्री लिएर पल शाह पनि प्राविधिकहरूको घरमा पुगेका हुन्। लकडाउनको अवस्थामा दैनिक गुजारा गर्न नसक्ने चलचित्रका प्राविधिकहरूको सहयोगको लागि पल शाहले 5 लाख आर्थिक सहयोग दिने घोषणा गरेका थिए। उनको यो घोषणासँगै सामाजिक सञ्जाल र समाचारहरूमा निकै प्रशंसा भएको थियो। नायक पल शाहले पनि सामाजिक सञ्जाल मार्फत नै यो कुराको घोषणा गरेका थिए। उनको यो घोषणासँगै तारिकको कमेन्ट उनकै सामाजिक सञ्जालमा भरिए। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले विपन्न तथा आर्थिक स्थिति कमजोर रहेका प्राविधिकलाई सहयोग गर्ने बताएका थिए। उनी चाहन्थे आफ्नो यो सुरुवाती प्रयासपछि अन्य चलचित्रकर्मीहरूले पनि सहयोगको हात बढाउनेछन्, त्यसैले आफूले यस्तो घोषणा गरेको उनले बताएका छन्। सरकारले लकडाउनको घोषणा गरेपछि दिनहुँ काम गरेर खाने ज्याला मजदुरहरू बेखर्ची भएका छन्। त्यस्तो व्यक्तिलाई सहयोग गर्न र सरकारले आर्थिक सहयोग कोष पनि स्थापना गरेको छ, तर नायक पल शाहले त्यो सहयोग आफै दिने बताएका थिए। आफूले दिएको सहयोग रकम सम्बन्धित प्राविधिक कर्मचारीकै हातमा पुगोस् भन्ने उनी चाहन्छन्। चलचित्रका गतिविधि सुन्ने भएकोले उनीहरूको आम्दानी स्रोत बन्द भएको छ। त्यही स्थितिलाई हेरेर सहयोगको लागि पल उत्प्रेरित भएका हुन्। आफूले पनि अभावका दिनहरू भोगेर आएकाले उनीहरूको पनि दुःख आफैले बुझेकाले सहयोग गर्ने घोषणा गरेको जनाएको छ। उनले भने, मेरो सङ्घर्षको समयमा धेरै दुःख भोगेको छु, त्यसैले अरूको दुःखमा मेरो मन रुन्छ। दर्शकबिन, यो समाचारलाई हामीले साझा सञ्जालबाट प्रकाशित गरेका छौँ। विश्वभरि नै महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण विश्व नै सङ्क्रमित भएका छन् भने धेरै लाखौँ व्यक्तिहरूको मृत्यु भइसकेको छ। दर्शकबिन, यसै क्रममा हास्य टेलिश्रृङ्खला भद्रगोलको निर्माता तथा कलाकार सुभाष कार्की बेलासे पनि लन्डनमा कोरोनासँग लडिरहेका छन्। झन्डै 2 वर्षदेखि लन्डनमा बस्दै आएको सुभाष कार्की हालै कोरोना भाइरस COVID-19 संक्रमित भएका छन्। COVID-19 पुष्टि भएपछि सुभाष कार्की हाल लन्डन स्थित निवासमै सेल्फ आइसोलेसनमा छन्।
सुभाषले लन्डनमा कोरोना संक्रमण फैलिन थालेपछि कतिपय साथीभाइहरू नेपाल फर्के पनि आफू नेपालको तुलनामा लन्डनमा राम्रो उपचार हुने ठानी उतै बसेको प्रस्ताएका छन्। म यहाँ कन्सियर्जको काम गर्छु। लन्डनमा कोरोना भाइरस बढ्न थालेपछि साथीहरू नेपाल फर्किनुभयो। त्यति बेला नेपालमा कोरोना छिरेको थिएन। बुढीको हस्पिटलको जागिर, छोराको नजिकिदो एसएलसी, छोरी सानी भएको, घर भर्खरै किनेको कारण म लन्डनमै बसेँ। यहाँ केही भइहाल्यो भने पनि हाम्रो हस्पिटल छन्, स्वास्थ्य सेवा राम्रो छ, उपचार राम्रो हुन्छ भनेर नेपाल फर्किन। कोरोनाले उग्र रूप लिएपछि यहाँको सरकारले लकडाउन गर्यो, सुभाषले न्युज अफ नेपाल .com सुनाए। श्रीमती बिना हस्पिटलमा काम गर्छिन्। हामी दुवैजना अत्यावश्यक सेवामा भएकोले काममा जानु पर्थ्यो र गइरह्यौँ पनि। श्रीमतीले पछि मेरो सल्लाहमा एनुएल लिभ लियौँ। मेरो काममा रिस्क नभएकोले म चाहिँ सेवामा गइरहेँ। सुभाषको अनुसार सेवामा जाँदा र सानी छोरीको लागि दुध लगायतका खाद्य पदार्थ खरिद गर्न जाँदा उनी सिधै भिडभाडको सामना गर्दथे। उता उनको कार्यालयका साथीहरू भने दुई सातासम्मको लागि सेल्फ आइसोलेसनमा बस्न, बिदा लिन पाउने नियमअनुसार फटाफट बिदामा बस्न थालेका थिए। साथीहरू साँच्चै नै बिरामी भएर सेल्फ आइसोलेसनमा बसेका हुन् वा होइनन् त्यो उनीहरूलाई नै थाहा होला, तर हामी नेपाली इमान्दार हुने भएकोले ढाट्ने कुरै थिएन। हामी अफिसमा दुई राति कन्सियर्ज र दुई सेक्युरिटी गरेर जम्मा चारजना कामदार हुन्थ्यौँ। बिस्तारै आफूसित काम गर्ने साथीहरूसँग पनि डराउनु पर्ने अवस्था आउन थाल्यो। भएन भनेर दुई हप्ताको लागि एन्युअल लिभ लिएँ। सुभाष बिदा लिएर घर पुग्दा उनको श्रीमती बिदा सकिएर ड्युटी गइसकेकी थिइन्। छोरी उनलाई कुरिरहेकी हुन्थिन्। सुभाषले सधैँ जस्तो नुहाई धुवाई गरी छोरीको लागि खाना बनाए, खुवाए। भोलिपल्ट सुभाषलाई अचानक थकान र जिउ दुखेको महसुस भयो। स्वास्थ्यकर्मी उनकी आफ्नै श्रीमतीले उनको ज्वरो नापिन्। ज्वरो 102.6 देखिएपछि प्यारासिटामोल र पानी खुवाइन्। त्यस दिनदेखि सुभाष छुट्टै कोठामा सुत्न थाले, छुट्टै शौचालय प्रयोग गर्न थाले। अस्पताल पुगेर दिनभरि बसी पुरै शरीर र परीक्षण गरे। चिकित्सकले उनको कोरोना जाँच भने गरेन। भनेपछि सिरियस कन्डिसनमा आएको र यहाँ भर्ना भएको मात्रै कोरोना टेस्ट गर्छौँ। सुभाषले कठिनताका साथ लन्डनबाट सुनाए। अरू रिपोर्ट पनि नर्मल आयो र घर फर्किए। घर पुगेपछि छोरी चमेलीलाई केही नहोस् भनेर कामना गरे। मेरो ज्वरो बढ्ने क्रम जारी थियो। हाम्रो कोठा छुट्टै थियो। एउटै घरभित्र भए पनि हामीले एकअर्कासँग कुराकानी गर्न भिडियो कल गर्ने गर्थ्यौँ। सबैसँगै भए पनि टाढा भए जस्तो महसुस हुन थाल्यो। श्रीमतीले खाना लिएर ढोका अगाडि राखिदिन्थिन्। त्यतिकैमा श्रीमतीले पनि खोक्न थालेको सुनियो। चमेलीले पनि खोक्न थाली। म झन्झन गल्दै गएँ। खाना रुच्नै छोडेको छ। बास्ना फिटिक्कै आउँदैन। अब त मर्छु जस्तो लाग्थ्यो, सुभाषले सुनाए। मलाई कोरोना भइसक्यो भन्ने अनुमान भयो। धेरै गाह्रो हुँदै गएपछि बिनाले हस्पिटलमा फोन गरिन्। हस्पिटलले स्वाब टेस्ट गर्यो। रिपोर्ट आउन 48 घन्टा लाग्ने रहेछ। रिपोर्टबाट कोरोना पुष्टि भयो। मलाई मेरो सबै अङ्गले काम गर्न छोडिसके जस्तो लाग्न थालेको छ। अब बाँच्दिन भनेर मनमा धेरै कुरा खेल्न थालेको छ। सुभाषले आफ्नो मनमा खेलेको सबै कुरा श्रीमतीलाई सेयर गर्न सकेको छैन। बरु एउटा डायरीमा लेखेका छन्। दिन बित्दै गयो, गाह्रोमाथि गाह्रो हुन थाल्यो। बेडबाट उठ्नै नसक्ने भएँ। मैले म बिरामी छु भनेर नेपालमा कसैलाई भनेको छैन, बिनाले ससुरालीमा भनेको रहेछ। लन्डनमा थाहा पाउने साथीहरूले पनि सान्त्वना दिइरहेका छन्। मैले यस्तो विकसित देशमा त केही हुँदैन भन्ठानेको थिएँ, तर हस्पिटलको सेकेन्ड रिपोर्टमा पनि कोरोना पोजिटिभ आएको छ। आतिएर डराउली भनेर मैले घरको जिम्मेवारीको सबै कुरा श्रीमतीलाई भन्न सकेको छैन।
सुभाषले डायरीमा लेखेका छन्, बाँचे त ठिकै छ, मरे भने कालो डायरी पढ मेरो दिदी भिनाजू उसै त सधैँ फोन गर्ने, उहाँहरूलाई पनि भनेकै छैन। दिदीले झन् पिर लिन्छे भनेर मेरो ठुलो आमा पनि उसै त सकि नसकी दिनदिनै फोन गर्नुहुन्छ, कमजोरी मान्छे पिर लिनुहुन्छ भनेर उहाँहरूलाई भनेको छैन। दर्शकबिन, यो समाचारलाई हामीले नेपाल समाचारपत्रबाट साभर गरेका छौँ।